सुदीपजीको भिजा आएको छ। मास्टर अफ कम्प्युटिङ पढ्नको लागि कटिन युनिभर्सिटीमा उहाँ पढ्न जाँदै हुनुहुन्छ। उहाँ यहाँ पनि प्रोफेसनल हो, यहाँ पनि उहाँले काम गरिरहनु भएको थियो, एउटा डिसेन्ट लेभलमा काम गर्दै हुनुहुन्छ, जब सेटिस्फ्याक्सन यहाँनिर पनि छ, तर पनि उहाँ अस्ट्रेलियामा फर्दर एजुकेसनको लागि जाँदै हुनुहुन्छ र रिसेन्टली उहाँको भिजा आएको छ र जाने तयारीमा पनि हुनुहुन्छ। आज फरक विषयमा हामी कुरा गरौँ, उहाँको नेपालको जब सेटिस्फ्याक्सन र अस्ट्रेलिया गएर अब मास्टर अफ कम्प्युटिङ पढिसके पछाडिको उहाँको डिजायर करियर आउटकम, यसको बारेमा छलफल गर्नको लागि उहाँसँग र उहाँको टेस्टिमोनियल्स कलेक्ट गर्नको लागि मैले सुदीपजीलाई हाम्रो स्टुडियोमा निम्ताइसकेको छु र अब सिधै सुदीपजीका छौँ। सुदीप सर, तपाईँलाई बधाई छ, धन्यवाद। भिजा लाग्यो होइन, तपाईँ यहाँ पनि वेल इस्ट्याब्लिस नै हुनुहुन्छ, एउटा राम्रो ठाउँमा तपाईँ काम गरिरहनु भएको छ होइन, किन चाहिँ अब यो कम्फर्ट जोन हो नि त, तपाईँले अब पढाइ कम्प्लिट गर्नुभयो, पढाइ कम्प्लिट गरिसके पछाडि तपाईँले जब पनि पाउनु भएको छ, राम्रो कम्पनीमा पाउनु भएको छ, तर पनि तपाईँ यो कम्फर्ट जोनलाई छोडेर अलिकति मेहनत गर्नको लागि बाहिर जान खोजिरहनु भएको छ, किन त? लाइक मैले चाहिँ कस्तो सोच्छु भन्दाखेरि, लाइक मान्छे जहिले पनि कम्फर्ट सिचुएसनमा बस्यो भने डेभलपमेन्ट नै हुँदैन, मेन्टल्ली न इकोनोमिकल्ली केही पनि हुँदैन। अनि लाइक बाहिर मैले पहिला ब्याचलर पनि मैले बाहिरबाट गरेको थिएँ होइन, ब्याचलर कहाँबाट गर्नु, इन्डियाबाट गरेँ होइन, त्यहाँबाट जति पनि नलेजहरू अक्वायर गरेँ होइन, त्यो एकदमै मेरो लागि अहिलेसम्म बेस्ट नै भएको छ होइन। अनि अब फर्दर स्टडीको लागि म कटिन युनिभर्सिटी पढ्छ जाँदैछु होइन, त्यहाँ पनि मैले मेनली चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा मेरो हल्का एआई र डाटाको नै समय हो होइन, त्यही भएको कारणले पनि मैले चाहिँ मास्टर्स अब आर्टिफिसियल इन्टेलिजेन्समा गर्ने सोचाएँ। जस्तो म एआईको कुरा गरिरहँदाखेरि अब के हामीले केही पनि मेमोराइज गर्नै नपर्ने हो, किन म पनि देख्छु कि मैले भन्दा बेटर एन्सर मलाई चाहिँ च्याट जिपिटीले दिन सक्छ होइन, मैले 10 चाहिँ राम्रो कन्टेन्टहरू डेभलप गर्छु, यसलाई रिराइट गरिदिउँ न भन्दा मभन्दा धेरै उत्कृष्ट कन्टेन्टहरू यसले रिराइट गर्छ। भनेपछि एआईमा हामी जस्तो जेनरल मान्छेहरूले चाहिँ के जान्नुपर्ने रहेछ, तपाईँ कस्तो हुन्छ भन्दा तपाईँले अब एन्सर चाहिँ तपाईँ जे पनि पाउँछौँ हामी, लाइक टेक्निकल नन टेक्निकल अनि एनिथिङ एनिथिङ पाउनुहुन्छ, तर तपाईँहरूले क्वेसन चाहिँ कसरी रेज गर्नुहुन्छ त्यहाँ भन्छ, क्वेसन सेट गर्न जान्नु पर्यो। म अहिले मेरो यति धेरै प्रब्लमहरू एआईले सल्भ गरेको छ कि तपाईँ भन्नुहुन्छ नि मलाई अब मेरो अफिसको लागि कन्टेन्ट राइटर नै चाहिँदैन होइन, किनभने मैले मलाई के चाहिन्छ भन्ने कुराको मलाई समरी याद छ, मैले समरी उसलाई दिएँ भने उसले बेस्ट कन्टेन्ट राखिदिन्छ। सो तपाईँ त्यो फिल्डमा जाँदै हुनुहुन्छ भनेपछि आगामी दिनहरू पक्कै पनि ग्लोरियस सोच्नु भएको छ होइन। सो ओभरअल तपाईँ केआइसीमा आउनुभयो, केआइसी चाहिँ कसरी आइपुग्नु भयो तपाईँ? केआइसी मैले पहिला यो कन्सल्टेन्सीहरू खोज्दै हिँडेको थिएँ होइन, लाइक अब कसैमा चाहिँ के मनमा पनि कसैमा काउन्सिलिङ राम्रो नहुने हजुर, अनि त्यसपछि मलाई एउटा भाइले चाहिँ रिफर गर्यो, मेरो आफ्नै भाइ होइन किस्मत भट्टराई, उसले चाहिँ मलाई रिफर गर्यो, यो कन्सल्टेन्सी जानु यो राम्रो छ भने आयो, अनि लाइक हाम्रो काउन्सिलर सत्यमा अनि उहाँले राम्रो काउन्सिलिङ गर्नु होइन, अनि काउन्सिलिङ राम्रो लाग्यो त्यसपछि अनि मैले स्टार्ट सुरु गर्न एप्लाईको लागि। ओभरअल जर्नी कस्तो रह्यो त यहाँनिर? जर्नी एकदमै राम्रो लाग्यो होइन, म्यामले चाहिँ लाइक कस्तो हुन्छ भने मैले चाहिँ एकदम राम्रो पाएको चाहिँ के छ भन्दाखेरि म्यामले हुन्छ नि लाइक फोन गऱ्यो झर्को चाहिँ कहिले मान्नु भनेको हुन्छ नि स्टुडेन्टलाई के भयो कस्तो भयो अनि क्युरियोसिटी भइरहेको हुन्छ मेरो एप्लिकेसन कहाँ पुग्यो कस्तो भइरहेछ हुन्छ, त्यो अलवेज हुँदो रहेछ कि होइन, मलाई पनि भयो होइन, मैले जब जस्तो हुन्छ मैले म्यामलाई फोन गर्थेँ होइन, म्यामले चाहिँ यस्तो भइरहेछ नआतिनु भनेर जस्तो हुन्छ नि काम डाउन हुने काम चाहिँ गरिदिनु, कन्सल्टेसन राम्रो भयो। अरू को को टिम मेम्बर भेट्नु भयो त यहाँ के आइसी? अरू त्यसपछि हाम्रो यशोदा म्याम होइन, यशोदा म्याम अहिले चाहिँ अब त्यो जिटीहरू सिओ काम एकदमै म्यामले एकदमै हेल्पफुल हुनुभयो म्याम चाहिँ होइन, लाइक अब त्यस्तो हुन्छ नि अब फोन गरेर झर्किने यता उति त्यो चाहिँ कहिले गर्नु हुन्छ त्यो एकदमै राम्रो लाग्यो मलाई बेस्ट पार्ट भने। सो अरू साथीहरू जो अस्ट्रेलिया जान्छु भन्छन् अथवा कुनै पनि कन्ट्री जान्छु भन्नेलाई तपाईँ रिकमेन्ड गर्नुको लागि हिचकिच चाउनुहुन्न? डेफिनेटली केआइसी, केआइसी तपाईँ गर्नु छ भने केआइसी जाने एकदमै बेस्ट छ, मैले पनि गरेँ, मेरो यस्तो यस्तो प्रोफाइल थियो यो प्रोफाइल चाहिँ उहाँले चाहिँ राम्ररी काउन्सिलिङ गरेर मेरो भिसा आयो। सो अब कहिले जानुहुन्छ त? अब मैले 14 या 15 जुलाईमा प्लान गरेको छु किनभने इट्स अ भेरी गुड युनिभर्सिटी, लोकेसन पनि साह्रै नै राम्रो छ होइन, अहिले इमर्जिङ प्लेस भएको र गभर्मेन्टले पनि प्रमोट गरिरहेको वेस्टर्न अस्ट्रेलिया भएको हुनाले केही गभर्मेन्ट तपाईँले चाहिँ सपोर्टहरू पनि तपाईँले पाउनुहुन्छ, पछि चाहनुभयो भने अब सेटलमेन्टको अप्सन्सहरू पनि त्यहाँ रहन्छन्, तर त्यो अप टु द स्टुडेन्ट होइन। सो ओभरअलमा त्यस्तो केही समस्याहरू रहेन रहेन। सो तपाईँ पनि अस्ट्रेलियाका टप युनिभर्सिटी पढ्ने सोचमा त हुनुहुन्न, जस्तो कि युनिभर्सिटी अफ वेस्टर्न अस्ट्रेलिया ग्रुप अफ 8 अथवा कुनै पनि
पर्थमा अवस्थित अथवा वेस्टर्न अस्ट्रेलियामा अवस्थित कुनै पनि युनिभर्सिटीमा तपाईँको प्रोफाइल प्रिफरेन्स र ब्याकग्राउन्डको आधारमा तपाईँलाई एडमिसन चाहिएको छ भने तपाईँले सम्झिनै पर्ने नाम हो केआइसी. सो धेरै ठाउँ तपाईँ भिजिट गर्न सक्नुहुन्छ, तर भिजिट गर्ने लिस्टमा केआइसी पनि पार्नुहोला. म विश्वस्त छु तपाईँ यु विल फाइन्ड द डिफरेन्स. आउने होइन त